उहाँले चाहिँ हाम्रो फोन स्टोरबाट फोन लिन लाउनु भएको छ। म हाँसेको चाहिँ यता ओभर आइरहेछ क्या। उहाँले चाहिँ फोन लिन लाउनु भएको छ एकदम S26 Ultra भोलिट कलरको। हजुरले पनि आउन सक्नुहुन्छ। चस्मा लाउँदा त देखिँदैन। उहाँले चाहिँ 3-4 वर्ष अघि मेरो यतैबाट हो हजुर ओपन गर्दै है त। 2 लाखको सेट पो त यता पर्दैन यता पनि ल उहाँले फोन खोल्नु भइसकेको छ। ड्याङ ट्याङ वाउ दामी दामी। ल है म चाहिँ अहिले चाहिँ मोबाइल सेट किन्न आएको छु। एकजना सर हुनुहुन्छ, स्वागत छ है दाइ मेरो ब्लगमा। हस् धन्यवाद। नाम भनिदिनु त दाइको। मेरो नाम सुरज हो। हामी भेट भयो होइन अनलाइनले गर्दा। अनलाइनले गर्दा भेट भयो, खुसी लाग्यो। राम्रो भयो बनेको पक्का होइन। यहाँनिर हो अब यहाँनिर एउटा मोबाइल किन्नुको लागि म आएको छु यति बेला यहाँ हाम्रो साथीकोमा। स्वागत छ, नमस्ते। खै अरू साथीहरू ठिक छ, आराम छौ? एकदम ठिक छ। ल मेरो ब्लगमा स्वागत छ। गुन्दाइको लाइनमा अब टिकटक म हिजो आएको थिएँ नि होइन। आउनु भएको थियो। ल सेट लु यहाँ लिनु पर्यो क्या। हजुर झिको पनि त सेट। फोन आएको आइछ यहाँनिर। के भन्नु यसलाई बन्द गरौँ है। बन्द गरौँ त्यतिकै नउठाउँ अहिले काटौँ है। ल यस्तो छ यहाँ फोन। हाम्रो चाहिँ फोन स्टोरमा चाहिँ दाइ आउनु भएको छ। हजुर टिकटकमा पनि टिकटक भिडियोतिर फलो गरिदिनु होला। यहाँ राख्छ। अनि मिनी हो कि मिनी ल्याउनु भएको छैन आज चाहिँ? मिनी ल्याएको छु यहाँ झोलामा छ। तपाईँले त्यो चाहिँ हिजो हेरेको चाहिँ झिक्दिनु न मलाई ल। कुन फोन? S26 Ultra। ल्याउनु त यता ब्ल्याकमा निकालिदिनु त। भोलिमा हो ठिकै छ ल। त्यही भए पनि अब जुरेकै त्यही रहेछ। S26 Ultra भोलिमा लिनु आउनु भएको छ। दाइले मैले मिलाएर ब्लग खिचिदिनु न मलाई पनि। त्यहाँ तपाईँहरूकोमा चाहिँ ब्लग हुँदैन? हुँदैन नि? ठिक छ ल। मैले हिजै आएको थिएँ कि यहाँनिर। दाइले चाहिँ यो S26 Ultra लिनु आउनु भएको छ। दाइले हामीले मिलाएर एकदम मिलाएर छौँ। यसै गरी तपाईँले अरू मान्छेहरूलाई पनि सजेस्ट गर्नु होला। थ्याङ्क यू। पसलको नाम के हो? हाम्रो चाहिँ फोन्डे स्टोर। फन्डे स्टोर पसल हो। हजुर फोन्डे स्टोर यो चाहिँ हाम्रो अथराइज भयो। धेरै वर्ष भइसक्यो। हामीले चाहिँ सानो पसलबाट सुरुवात गरेर ठुलो बनाइसकेको छ मैले। ठिक छ। यसको ब्रान्च धेरै ठाउँमा छ। ब्रान्ड चाहिँ हजुर एकदम राम्रो छ। ठिक छ ल। खुसी लाग्यो। अब उहाँले यो यसलाई लिनुभएको छ। क्यास चाहिँ कता हाल्नु पर्ने कि पहिला के हो यो? क्यास खोल्नुहोस् अनि भाइ धेरै समय पछाडि चाहिँ सपनाहरू पुरा गर्नु लागि छ। यो चाहिँ एकदम सिल प्याकमा छ होइन। हेर्नुहोस् देखिरहनु भएको छ। एक्साइटेडको टाइममा यसो अलिकति होइन लु खोल्नु त छ। फेरि आजको हुलिया त फेरि बबाल छ नि मेरो। खत्तम छ अरे क्या। ल है ल यो सेट एकदमै मलाई चाहिँ चलाउनु मन लागिरहेको भएर। उहाँले चाहिँ हाम्रो फोन स्टोरबाट फोन लिन लाउनु भएको छ। म हाँसेको चाहिँ यता ओभर आइरहेछ क्या। उहाँले चाहिँ फोन लिन लाउनु भएको छ एकदम S26 Ultra भोलिट कलरको। हजुरले पनि आउन सक्नुहुन्छ। चस्मा लाउँदा त देखिँदैन। उहाँले चाहिँ 3-4 वर्ष अघि मेरो यतैबाट हो हजुर ओपन गर्दै है त। 2 लाखको सेट पो त यता पर्दैन यता पनि ल उहाँले फोन खोल्नु भइसकेको छ। ड्याङ ट्याङ वाउ दामी दामी दामी। सुपर। दामी दामी दामी। कलर राम्रो छ नि। कलर त बबाल। कलर बबाल छ। कति जिबी हो यो? 12256 12256 स्याट है। दामी दामी कलर ल। त्यसलाई नि खोल्दिनु न। यसलाई पनि खोलिदिनु पर्यो। म यहाँ कस्तो हात्तिरहेको छु क्या। यस्तो महँगो सेट खोल्न त बबाल छ। ल त्यसलाई उ गरिदिनु त। त्यो खोलिदिनु त। यता हो हातमा राखेर खोलिदिनु न। अब थिच्नु पर्यो। हातमा राखेर खोलेर यता देखाइदिनु त। यता देखाइदिनु ल। अब के भन्न चाहनुहुन्छ हामीलाई? अब यो यहाँ आएर धेरै ठाउँ हेरिसकियो। हेर्दा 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 गर्दाखेरि चाहिँ यहाँ जुरेको रहेछ। S26 एन्ड्रोइड वेब पावर बाई एन्ड्रोइड देखिरहेको छ होइन। खुसी लागेको छ। अब यसमा के छ त भित्र पनि हेर्नु पर्यो नि त। उहाँले हेर्नुहुन्छ यो खुलिँदैछ यहाँ। खुलिसक्यो। वाउ दामी। एकछिन खुलेछ त। दामी चाहिँ सेट एकैचोटि मिलाइदिनु सिल प्याक स्यामसङै हो मेरो S23 Ultra। कन्ट्याक्ट नम्बर सबै डेटा सट्टा हालिदिनु त। अनि यता सरलाई मैले यो चाहिँ दिँदैछु। हामीले तालमेल मिलाएर आएको है आज चाहिँ। गाइज पासवर्ड चाहिँदैन। खोलिरहेछ यो डाटा कार्डबाट
म खाइछु नि हौ म यस्तो महँगो सेट किन्नु पाउँदाखेरि त यो जुरन त पर्पलको दाम ल है अब यताबाट मेरो सेटबाट यताबाट यता सार्दैछौँ हामीले अझै भाग्यमानी हुनुहुँदैछ ट्याक्कै यति एउटा सेट मात्र बाँकी थियो अन्तिममा है अन्तिममा एउटा मात्र सेट बाँकी थियो हामीसँग चाहिँ उहाँले लिइसक्नु भयो अब चाहिँ अलिकति टाइमै लाग्छ अरू कस्टमरहरूलाई पनि अब एट्र्याक्ट गर्नु पर्यो ट्र्याक गर्नु पर्यो अब अरू कोही लिने छ भने अहिलेदेखि बुकिङ गर्नु होला एकैठा ल्याउँछ एकैठा ल्याउँछ क्या अब यहाँबाट मेरो ब्लगबाट आउँछ सेट चाहिँ यहाँ उपलब्ध गराउनु पर्यो त्यति हो कति मिनटमा सरी सक्छ यता 21-12% धेरै लाग्दैन चाँडो सक्छ एकदम बुझेँ यो त मलाई थाहा थिएन हौ उहाँ नै हो यहाँको सबै ए हो हेड सर यहीँ उहाँ हुनुहुन्छ रिपेयरिङको तपाईँहरूको फोनहरू बनाउनु मन छ डिस्प्ले गएको ब्याक पेनल केही क्र्याक भएको उहाँलाई दिन्छ उहाँलाई भन्नु सक्नुहुन्छ उहाँले एकदम मिलाएर गरिदिनुहुन्छ सबै सामान ठिक छ त्यहाँ सेटिङ नहालिदिनु इमेज हालिदिनु भिडियो हालिदिनु अडियो हाल्नु डकुमेन्ट हालिदिएपछि सक्यो कि उहाँको केही पनि गर्नु पर्यो सेटिङ नहालेको भइहाल्यो बस सेटिङ चाहिँ हाल्नु परेन ओके यही कुरो यस्तो टेम्पर ग्लास र कभर पनि छ अब यो हामी हाल्नु लागेको छौँ स्याट्टै यता कपी हुँदैछ उताको यता पैसा हाल्नु लागेको छौँ है हामीले यति बेला साँझ पख हुनु लागिसक्यो बस म यहाँबाट पैसा हाल्दैछु लाखको दरले Samsung Galaxy S26 Ultra ये कोड माग्दो रहेछ है यसरी लिङ्कवाला हुनुपर्ने 26 कति आयो 26 72 40 26 72 40 ल ट्यागसँगले 79 गयो अब फेरि तपाईँले मलाई हालिदिनु पर्यो नि यताबाट यता हालिदिनु म यहाँ ल ट्यागसँगले हामीले यस्तो टाइपले गर्दैछौँ यहाँ हाम्रो बस्दैछ दामी गरी हालिदिनु ल हजुर यतापट्टि मेरो पैसा आउँदैछ यतापट्टि बनिँदैछ हामी त यस्तो हो नि त यता बिल बनिसकेको छ उहाँ व्यस्त हुनुहुन्छ एकातिर ल यस्तो छ है यहाँ चिसोले गर्दाखेरि तपाईँको स्वर पनि गइसक्यो अब यहाँनिर ट्याक्क हाल्दै हुनुहुन्छ सरले टेम्पर ग्लास लाउँदैछु यति बेला म पुरै सामग्रीहरू छ यहाँ है मोबाइलको कभर मोबाइल फर्मेट गर्दैछौँ अनि कामहरू गरिरहेछौँ र यता टेम्पर ग्लास हाल्नको लागि तयारी भइरहेछ अल फर्मेट पहिले एकपटक चेक गरौँ एनसिएल 1 मा अनि एनटिसी चाहिँ 2 मा राख्छु म ल है ल हामी चाहिँ यस्तै गरिरहेको छौँ यसलाई चाहिँ यहाँ राखौँ न यसलाई अब यस्तो भयो बिल रेडी भयो मिस ए यता हो ए थ्याङ्क यू अहिले यहाँबाट एउटा मोबाइल किने S26 Ultra अब आज चाहिँ अत्यन्तै राम्रो भइरहेको छ र यता सरले चाहिँ यो सेट लानुभएको हो र मैले अर्को लिएको छु आज यस्तो छ ल है दर्शक ग्रिन भिडियो पुरा रिलिज भइरहेछ देख्न सक्नुहुनेछ ल यस्तो छ है अनि ल है ल क्लियर देख्दो रहेछ साउन्ड यसको फाइनल यत्रो हो लु त यस्तो छ है म निस्किँदैछु यहाँनिर त्यो मान्छे चाहिँ यतापट्टि छ हेर्नुहोस् है
थ्याङ्क यू सो मच ल मैले चलाउँछु ओके थ्याङ्क यू यसलाई यहीँ राखेर अनि हाम्रो यो फोन्डे स्टोर छ यहाँसम्म यस्तो यस्तो कपडा दिनु मलाई यही लिनु न नयाँ हो यो नयाँ ल मलाई ल अब ह्यान्डओभर गर्न आउनु भएको छ यहाँ अब S26 Ultra ल कङ्ग्रेचुलेसन थ्याङ्क यू ल उहाँले चाहिँ हाम्रो फोन्डे स्टोरबाट फोन लिनु भएको छ उहाँलाई धेरै धेरै धन्यवाद छ यसै गरी तपाईँहरू आइरहनु होला तपाईँलाई कस्तो लाग्यो हाम्रो यहाँ कस्तो कस्तो लाग्दो रहेछ यहाँ हो खुसी लाग्यो उहाँको चाहिँ हामीले चाहिँ गीत सुन्दै होइन उहाँको चाहिँ हामीले गीत सुन्दै उहाँलाई फोन हामीले दिइसकेका छौँ उहाँले एकदम हेभी कस्तो डिस्काउन्ट कस्तो पाउनुभयो अरू डिस्काउन्ट एकदम राम्रो लाग्यो तपाईँहरू पनि यहाँ आउनुहोस् भन्न चाहन्छु र यो बानेश्वरदेखि अलि यतापट्टि थापा गाउँ अलिकति ओह्रालोमा हजुर थ्याङ्क यू सो मच हस् हामीले चाहिँ उहाँको गीत सुन्दाखेरि चाहिँ हाम्रो चाहिँ पसल रहेको छ यो फोन्डे स्टोर छ हाम्रो चाहिँ यो न्यू बानेश्वर थापाबाट आउनु भयो त्यस गरी यता हाम्रो अनामनगर जाने बाटो भयो ल हेर्नुहोस् ल तपाईँलाई पनि धेरै धेरै धन्यवाद मेरो ब्लगमा तपाईँले पनि कैद गरिसकेँ अनि अब मैले मोबाइल एउटा लिएँ यहाँ छ चिज एकदम यो चाहिँ राम्रो चिज हो होइन खुसी लाग्यो मेरो खुसीको मुमेन्टको फेसको हुलिया ल थ्याङ्क यू सो मच हेरिदिनु भयो धेरै धेरै धन्यवाद तपाईँहरू पनि यहाँ आउनुहोस् मोबाइलहरू चाहियो केही चाहियो भने यहाँ आएर चाहिँ तपाईँले लिन सक्नुहुनेछ एकदम भारी मात्रामा छुट दिनुहुन्छ उहाँहरूले यो चाहिँ लोकेसन चाहिँ ठ्याक्कै कार पनि छ यो ठ्याक्कै बानेश्वरदेखि अलिकति परतिर थ्याङ्क यू ल कार्ड यहाँ छ है ल है थ्याङ्क यू सो मच बाई बाई